थ्याङ्क्स गड कहाँ जन्मिएर कहाँ हुर्केर बढेर संसारका यस्ता सुन्दर प्राकृतिक र विकासको नमुना दृश्यहरू हेर्ने सौभाग्य र अवसर दियो। केवल पुस्तक रटेर आर्जन गरेको ज्ञान केवल कल्पना र साँगुरो र घेराभित्रको उपलब्धि मात्र हो। दुनियाँ कसरी बाँचेका छन्, कस्तो प्रगति गरेका छन्, आहार विहार रहन सहन संस्कृति कस्तो छ, मानिस भएपछि थाहा पाउन जरुरी हुन्छ। एउटा मुलुक र अर्को मुलुक, एउटा दुनियाँ र अर्को दुनियाँ, एउटा देश र अर्को देशका बीचमा सांस्कृतिक हिसाबले वातावरणीय हिसाबले कति भिन्नता हुँदो रहेछ, संसार कति ठुलो रहेछ, कति विविधता रहेछ भन्ने कुराको जानकारी पनि त हामीलाई आवश्यक नै हुन्छ। मैले जानेको देखेको भन्दा कति फराकिलो, कति भिन्न छ संसार। देखे जानेपछि आफू कहाँ छु, कुन स्तरमा छु थाहा हुन्छ बल्ल। अहम्ता र मोहपनाको नियन्त्रण गर्न सकिन्छ। मानिसलाई बिगार्ने अथवा मानिसको जीवनमा सफलतामा ब्रेक लगाउने अथवा मानवीय दुनियाँभन्दा टाढा राख्ने चिज नै यो मोहपना हो। मैले मात्र धेरै कुरा जानेको छु, मैले जति जानेको छु त्यो दुनियाँभन्दा धेरै छ भन्ने हामीलाई जुन भान हुन्छ, जुन फिलिङ हुन्छ, त्यसैले त हामीलाई गिराइरहेको हुन्छ। प्रगति चाहने हरेक व्यक्तिले यस्ता भिडियोहरू हेर्ने, यस्ता किसिमका पुस्तकहरू पढ्ने, दुनियाँको सम्बन्धमा जानकारी राख्ने गर्नै पर्दो रहेछ। सीमित किताबी ज्ञान र कोर्सको रटाइले अबको दुनियाँमा प्रतिस्पर्धा गर्न सकिन्न, यो हामीलाई थाहा हुन जरुरी छ। बाँच्नु भनेको धेरै खाएर टन्न पिएर बेहोसीमा बाँच्नु होइन, सर्वोच्च प्राणीको दर्जा पाएर त्यसलाई सदुपयोग पनि त गर्न सक्नु पर्यो नि। दुनियाँले कति र कसरी प्रगति गरेका छन् त्यो नहेरिकन अब मैले कसरी गर्ने, प्रगति के गर्ने भन्ने कुराको ज्ञान पनि त नहुँदो रहेछ। पुस्तक मात्र रटेर यी सबै कुराहरूको अनुभव हुँदैन। हामीले जतिसुकै धेरै पुस्तकमा अध्ययन गरे पनि आखिरी पौडी खेल्न जान्नु पर्दछ भने त पोखरीमा हाम फाल्नै पर्यो नि। त्यसै कारणले यस्ता आनन्दको दुनियाँ, प्रगतिशील दुनियाँ, आजको युगको दुनियाँको अवलोकन हामीले गर्न जरुरी पर्दो रहेछ।